तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। एसपी कालेबुङसित पञ्चायत समिति सभापतिको सौहार्दपूर्ण भेटघाट। कालेबुङ पुलिस अधीक्षक श्रीहरि पाण्डे आइपिएससित गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राईले भेट गरे। कालेबुङ स्थित पुलिस अधीक्षक कार्यालयमा भएको भेटघाटमा समिति कर्माध्यक्ष शिशिर प्रधान, गोरुबथान दुई पञ्चायत प्रधान पेमु तामाङको पनि उपस्थित रहेको थियो। जिल्ला पुलिस अधीक्षकसितको भेटघाटमा सभापति राईले गोरुबथान खण्डभरिकै कानुनी व्यवस्थापरे जिल्ला पुलिस अधीक्षकलाई ध्यान आकर्षण गराए। एनएस 10 बन्द भएकोले सिक्किम कालेबुङका गाडीहरू वैकल्पिक मार्ग गोरुबथान लाभा भएर चलिरहेकोले गोरुबथान पुलिस बलमाथि थप चाप आएको जानकारी गराउँदै यस घडी गोरुबथानका पुलिस सिभिक भोलिन्टियरहरूलाई अन्यत्र ड्युटीमा नखटाइदिने सभापति राईले जिल्ला पुलिस अधीक्षकलाई अनुरोध गरे। गोरुबथान लाभा रुट अत्याधिक गाडीको चलाचलले क्षेत्रमा दुर्घटना बढेको स्मरण गराउँदै तिनले यसमाथि नियन्त्रण गर्न अथवा रोकथाम गर्न स्वाभाविक दुर्घटना क्षेत्र लगायत ठाउँ ठाउँमा पुलिस सिभिक भोलिन्टियरहरूलाई तैनात गरिनुपर्ने सुझाव पनि राखे। जिल्ला पुलिस अधीक्षकले पञ्चायत समिति टोलीसित बातचित गर्दै गोरुबथानको कानुनी व्यवस्था लगायत गोरुबथान लाभा रुटमाथि आफ्नो गिद्धे नजर रहेको बताउँदै एनएस 10 को समस्या समाधान भएपछि सबैलाई आफ्नो क्षेत्रमै फर्काएर तैनात गरिने जानकारी दिए। त्यसरी नै कालेबुङ जिल्ला पुलिसले गोरुबथानमा ह्युमन ट्राफिकिङ लगायत महिलामाथि हुने दुर्व्यवहार शोषणमाथि पनि यही महिनादेखि जनचेतना कार्यक्रम गर्ने योजना बनाएको अवगत गराउँदै यसको निम्ति ग्राम पञ्चायत पञ्चायत समितिको सहयोगको अपेक्षा गरे। भेटघाट फलदायक रहेको जानकारी गराउँदै सभापति राईले गोरुबथानवासीको पक्षबाट जिल्ला पुलिस अधीक्षकप्रति आभार प्रकट गरेको छ।